नमस्कार, नागरिक खबरमा स्वागत छ। म निम्लिकी शेर्पा। सुरु गरौं प्रमुख खबरबाट। थप 3 जनाको मृत्युसँगै कोरोना संक्रमित मृतकको संख्या 52 पुग्यो। उपत्यकामा 45 जना सहित 274 जना नयाँ संक्रमित थपिए। बन्दाबन्दीको 4 महिनापछि होटल तथा रेस्टुरेन्ट सञ्चालनमा ग्राहक तान्न अस्वस्थ प्रतिस्पर्धा हुन सक्ने व्यवसायीहरूको आशंका। नेटवर्किङ व्यवसायका विषयमा अध्ययन गर्न उपसमिति गठन। नेटवर्किङ व्यवसाय र प्रत्यक्ष वस्तु बिक्री फरक भएको मन्त्री भट्टको भनाई। राष्ट्रिय गौरवका आयोजनाहरू निर्माणमा ढिलासुस्ती। वातावरणीय मूल्याङ्कन, जग्गा अधिग्रहण वन क्षेत्रको मुख्य समस्या। अब खबर विस्तारमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट थप 3 जनाको मृत्यु भएको पुष्टि गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले मोरङमा 1 र पर्सामा 2 जनाको कोरोनाका कारण मृत्यु भएको बताउनुभयो। मृत्यु हुनेमा मोरङको सुनवसी 8 का 45 वर्षीय पुरुष रहेका छन्। निरन्तर भारत आवत जावत गरिरहने ती पुरुषमा ज्वरो र श्वास प्रश्वासमा समस्या देखिएपछि कोभिड अस्पताल विराटनगरमा भर्ना गरिएको थियो। अवस्था गम्भीर बन्दै गएपछि धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रिफर गरिएको थियो। अस्पतालको आइसियु भेन्टिलेटरमा उपचारकै क्रममा उनको निधन भएको हो। यस्तै पर्साको बेरगञ्ज 7 का 70 वर्षीय वृद्धको पनि कोरोनाका कारण मृत्यु भएको छ। मुटु र मधुमेह रोगका बिरामी उनी एक निजी अस्पतालमा निमोनियाको उपचार गराइरहेका थिए। पर्सा बेरगञ्जकै वडा नम्बर 5 का 68 वर्षीय पुरुषको पनि कोरोनाका कारण निधन भएको छ। साउन 7 गते कोरोना पुष्टि भएका ती पुरुष मृगौला सम्बन्धी समस्याबाट पीडित थिए। झाडा पखलाको उपचारका लागि विभिन्न निजी अस्पतालमा गए पनि निको नभएपछि नारायणी अस्पताल भर्ना भएका थिए। त्यहाँ आइसियुमा राखेर उपचार सम्भव नभएपछि नेशनल मेडिकल कलेजमा भर्ना गरिएको थियो। उनको उपचारकै क्रममा निधन भएको प्रवक्ता डाक्टर गौतमले बताउनुभयो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 52 पुगेको छ। बिहीबार नेपालमा 274 जना कोरोना भाइरसका नयाँ संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 19,547 पुगेको छ। प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार अहिले विभिन्न अस्पतालमा 5,227 संक्रमित उपचाररत रहेका छन्। बिहीबार 227 जना डिस्चार्ज भएसँगै आजसम्म 14,248 जना डिस्चार्ज भएका छन्। बिहीबार पीसीआर विधिबाट 6,304 नमुना परीक्षण भएका छन्। आजसम्म पीसीआर विधिबाट 3,63,648 जनाको कोरोना परीक्षण भएको छ। अहिले देशभरिका क्वारेन्टिनमा 13,201 जना रहेका छन्। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारले देशभर लागू गरेको बन्दाबन्दीको 4 महिनापछि होटल तथा रेस्टुरेन्ट व्यवसाय सञ्चालनमा आएका छन्। होटल व्यवसाय सञ्चालनमा आए पनि अन्तर्राष्ट्रिय हवाई उडान सुचारू नहुँदासम्म ठूला होटलहरूले ग्राहक नपाउने निश्चित छ। हवाई उडान सुचारू भएपछि पनि ग्राहक कम हुने भएकाले होटलहरू बीच अस्वस्थ प्रतिस्पर्धा हुन सक्ने सम्भावना देखिएको व्यवसायीहरूले बताएका छन्। सरकारले साउन 6 गतेबाट औपचारिक रूपमा बन्दाबन्दी नरहेको घोषणा गर्दै विभिन्न क्षेत्रलाई सुचारू गराएको थियो। त्यस्तै साउन 15 गतेदेखि पर्यटन क्षेत्र सञ्चालन गर्न स्वीकृति दिने निर्णय समेत गरेको थियो। त्यसैले आजैदेखि होटल तथा रेस्टुरेन्ट लगायतका ट्रेकिङ, ट्राभल र पर्वतारोहणका कार्यालयहरू सञ्चालनमा आउने भएका छन्। सरकारले पर्यटन क्षेत्रलाई सुचारू गर्न दिए पनि होटल सञ्चालन गर्न समस्या रहेको होटल व्यवसायीहरूले बताएका छन्। खास गरी तारे होटलका ग्राहक पर्यटक भएकाले अन्तर्राष्ट्रिय उडान सञ्चालन नहुँदासम्म होटल सञ्चालन गर्नुको कुनै अर्थ नभएको व्यवसायीहरूले बताएका छन्। बाह्य उडान सञ्चालनमा आए पनि पर्यटक आउने सम्भावना कम भएकाले होटलमा ग्राहक नै नहुने वा हुन्न कि भन्ने चिन्तामा व्यवसायीहरू छन्। व्यवसायीहरूले पर्यटकको संख्या बढाउन अन्तर्राष्ट्रिय बजारमा नेपाल कोभिड-19 संक्रमणको जोखिम कम रहेको सन्देश सरकारले प्रवाह गर्नुपर्ने बताएका छन्। व्यवसायीहरूले अन्तर्राष्ट्रिय उडान सुचारू भएपछि केही पर्यटकहरू आउन सक्ने भएकाले ती पर्यटकलाई आफ्नो होटलमा तान्न 5 तारे होटलहरू बीच प्रतिस्पर्धा हुन सक्ने देखिएको बताएका छन्। सीमित ग्राहकलाई आफूतिर तान्न होटलहरू बीच अस्वस्थ प्रतिस्पर्धा हुने सम्भावना रहेको पनि होटल व्यवसायीहरू बताउँछन्।
होटल सङ्घकी अध्यक्ष सृजना राणाले 5 तारे होटलहरूबीच शुल्कमा अस्वस्थ प्रतिस्पर्धा हुन सक्ने सम्भावना देखिएको बताउनुभयो। होटलको रेटमा अस्वस्थ प्रतिस्पर्धा भए यसले नेपालको होटल क्षेत्रलाई नै बिगार्ने राणाले बताउनुभयो। उहाँले ग्राहक तान्नका लागि रेट घटाउने काम भए होटल क्षेत्रलाई लामो समयसम्म असर गर्ने बताउनुभयो। होटलको गुणस्तर र सेवा कमजोर हुने गरी रेटमा प्रतिस्पर्धा गर्न नहुने राणाले बताउनुभयो। र कहिले पनि आफ्नो स्ट्यान्ड, इफ आई एम सेलिङ अ 5-स्टार होटल, इफ यु आर सेलिङ अ 2-स्टार होटल, त्यसको स्ट्यान्डर्ड, सर्भिस र रेट, त्यो तीनटा चाहिँ हामीले हेरेर नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। कतिपय कुरा सम्बोधन पनि भयो है। सो आई सी द्याट द गभर्मेन्ट इज ट्राइङ टु हेल्प। आई एम नट सेइङ दे आर नट ट्राइङ टु हेल्प। दे हेभ हर्ड हाम्रो भोइस पनि छ। तर के भने हेर्नुहोस्, अब 100% हामीले मागेको भन्दा हुनसक्छ maybe we are happy 50%, 70%, whatever it may be. 100% त कसैलाई पनि खुसी पार्नु सकिँदैन। तर हाम्रो समस्याहरू चाहिँ सम्बन्धित निकायले नसुनेको होइन र निकाय र एउटा रकमहरू पनि निकालेको, टुरिज्मलाई त स्पेसली फोकस गरेको पनि हो, जुन 50 अरबको एउटा कोष पनि हाम्रो लागि छुट्याएको छ। तर म के भन्छु भने वाट एभर इट इज, जतिसुकै जे गरे पनि कार्यान्वयन भनेको कुरा चाहिँ सबभन्दा जरुरी हुन्छ। मुखले भन्नु र गर्नुमा फरक हुन्छ। कारण किन भनेदेखि अहिले नै हामीलाई त्यो सुविधा चाहिएको छ, अहिले नै अवस्था जटिल छ। अहिले दिएको अरेन्जमेन्ट अहिले नै त्यसको इम्प्लिमेन्टेसन भएन भने अब गएर अर्को 4-5 महिनामा त्यसको इम्प्लिमेन्टेसन भयो भने त्यसले केही पनि फाइदा होला जस्तो मलाई लाग्दैन। यो कुरा पनि हामीले बारम्बार भनेकै छौँ, कार्यान्वयन हुनु पर्यो। कोभिड-19 संक्रमणको जोखिमका कारण पूर्ण क्षमतामा होटल सञ्चालन गर्न सक्ने अवस्था पनि छैन। यसबाट होटलको सञ्चालन लागत बढ्नेछ। त्यसैले खर्च उठाउनका लागि पनि होटलहरूबीच अस्वस्थ प्रतिस्पर्धा हुने सम्भावना देखिएको छ। सोल्ची होटलका उपाध्यक्ष सुदर्शन चापागाईले होटलहरूबीच अस्वस्थ प्रतिस्पर्धा भएकाले होटलहरूको सुविधा कटौती हुन सक्ने सम्भावना रहेको बताउनुभयो। त्यसैले सरकारले नै न्यूनतम स्ट्यान्डर्ड तोकेर होटलहरूलाई निर्देशन दिन सके सम्भावित अस्वस्थ प्रतिस्पर्धामा कमी आउन सक्ने चापागाईले बताउनुभयो। अब तपाईको 5 स्टार होटल्सहरू सबै ओपन भइसके पछाडि एउटा हामीले च्यालेन्जेस देखेको के हो भने कम्पिटिसन इज गोन टु बी भेरी भेरी हाई। किनभने जति तपाईको टुरिस्ट इन्टरनेसनल टुरिस्ट आउन थाल्नुहुन्छ त्यसपछि सबै होटल्स अहिले एम्प्टी छ। अब सबै होटलमा चाहिँ त्यो गेस्ट चाहिँ आइदिए हुन्थ्यो भन्ने किसिमको तपाईको चाहिँ त्यो लेभलको कम्पिटिसन भएको भएर त्यो फेरि कस्तो हुनसक्छ भने त अनहेल्दी कम्पिटिसन हुनसक्छ। त्यसलाई चाहिँ अब कसरी चाहिँ म्यानेज गरेर लिएर जाने, अब यो बिस्तारै टाइम ले यसलाई थाहा हुन्छ टाइम बित्दै गएपछि। तर त्यो अनहेल्दी कम्पिटिसनलाई चाहिँ कसरी न्यूनीकरण गर्ने, त्यसलाई कसरी मिनिमाइज गर्ने, त्यो चाहिँ हामीले अब प्रत्येक अर्गनाइजेसनले त्यो एकदम ठुलो च्यालेन्जको रूपमा लिएको छ। अब किनभने त्यसले गर्दाखेरि दुईटा के हुनसक्छ भन्दाखेरि अब सेफ्टी मेजर्सहरूमा कस्ट कम गर्न पर्यो, रेट कम हुन सक्ने चान्सेस हुन्छ। त्यसले गर्दाखेरि कस्ट अफ अपरेसन पनि कम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ जति गेस्टलाई चाहिँ हामीले सुविधा दिन सक्छौँ, सेफ्टी मेजर्सदेखि लिएर अरू चाहिँ तपाईँको चाहिँ सुविधाहरू त्यो कट गर्ने सम्भावना रहन्छ। तारे होटलका लागि मुख्य बजार भारत र चीन भएकाले पनि ती दुई देशको स्थिति सामान्य नहुँदासम्म पर्यटक कम सङ्ख्यामा आउने चापागाईले बताउनुभयो। त्यसैले सरकारले होटल सञ्चालन गर्न दिएपछि कसरी सर्भाइभ गर्ने भन्ने चुनौती देखा परेको उहाँले बताउनुभयो। धेरैजसो होटलहरूको सञ्चालन खर्च ठुलो भएकाले त्यसलाई कभर गर्न चुनौती रहेको उहाँले बताउनुभयो। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि बनाइएको मापदण्ड पूरा गर्दा कम्तीमा पनि 30 देखि 50% सम्म सञ्चालन खर्च बढ्न जानेछ। नेपालमा कोभिड-19 संक्रमण देखिए पनि कोरोनाका कारण मृत्युको केसहरू धेरै नदेखिनु नै सबैभन्दा सकारात्मक पक्ष भएकाले यसलाई लिएर अन्तर्राष्ट्रिय बजारमा नेपाल घुम्नका लागि उपयुक्त छ भन्ने सन्देश दिनुपर्ने चापागाईले बताउनुभयो। त्यस्तै होटलका तहहरू धेरै भएकाले 3 तारे होटलसम्मलाई आन्तरिक पर्यटनबाट सर्भाइभ गराउन सक्ने गरी सरकारले नीतिगत व्यवस्था गर्नुपर्नेमा चापागाईले जोड दिनुभयो। यस्तै होटलको सञ्चालन खर्च कम गराउनका लागि विद्युतको
डिमान्ड चार्जेसमा विशेष छुट हुनुपर्ने उहाँले बताउनुभयो। सरकारले आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानहरू भदौ 1 गतेबाट सञ्चालन गर्ने निर्णय गरेको र त्यसपछि मात्रै विदेशी पर्यटक नेपाल घुम्न आउने वातावरण बन्ने भएकाले 5 तारे होटलको बिजनेस पनि त्यसपछि नै सुचारू हुने व्यवसायीहरूले बताएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प कोही नभएको बताउनु भएको छ। स्थिर सरकारको नयाँ इतिहास रच्नका लागि पनि ओली नेतृत्वको सरकारलाई निरन्तरता दिनुपर्ने उहाँले बताउनुभयो। बहुमत स्थायी समिति सदस्यहरूले ओलीलाई प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट राजीनामा दिनुपर्ने बताइरहेका बेला भट्टको यस्तो धारणा आएको हो। पार्टीमा अध्यक्ष द्वय ओली र पुष्पकमल दाहालको बीचमा सहमति बाहेक अर्को विकल्प नभएको उल्लेख गर्दै मन्त्री भट्टले त्यसका लागि ओली नेतृत्वको सरकारलाई निरन्तरता दिनुपर्ने बताउनुभयो। सरकार परिवर्तनको खेल भए देश फेरि अस्थिरतातर्फ जाने उहाँले बताउनुभयो। केपी शर्मा ओलीको विकल्प मैले दिँदिनँ। नेपालको इतिहासलाई हामीले के गर्नुपर्छ भने अहिलेसम्मको इतिहासलाई ब्रेक गर्नुपर्छ, नयाँ इतिहास बनाउनुपर्छ। त्यो भनेको के हो भने 5 वर्ष सरकारको नेतृत्वलाई निरन्तरता दिनुपर्छ। यसले नै एउटा नयाँ ब्रेक थ्रु हुन्छ। त त्यो भएर अहिले पार्टीको जे जस्तो बहस छलफल छ, पार्टीमा असहमति छन्, असन्तुष्टि छन्, ती सबै एउटै ठाउँमा आउँछन् र सहमतिबाट पार्टी अघि बढ्छ र सरकार पनि अघि बढ्छ। अहिले दुईटा नेताहरूको बिचमा सहमति बाहेक अर्को विकल्प छैन र त्यो भनेको प्रधानमन्त्री जो छन् यो निरन्तरतामा अघि बढ्नुपर्छ। त्योले यदि हामीले त्यहाँ ब्रेक थ्रु गर्न खोज्यौँ भने देश अस्थिरतातिर जान्छ। त्यो हामीले कुनै पनि हालतमा हुन दिनुहुन्न। आज जनमत मन्त्री भट्टले पार्टीभित्र अहिले केपी प्रवृत्तिहरू खेल्न खोजेकाले त्यसलाई परास्त गरेर अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभयो। पार्टीको एकता महाधिवेशन सहमतिमै हुने उल्लेख गर्दै भट्टले नेतृत्व समेत सहमतिमै टुङ्गो लाग्ने बताउनुभयो। नागरिक खबरमा अब एकैछिन ब्रेक। रियल लाइफ होस् या रियल लाइफ, विश्वास पुरानैको गर्नुपर्छ। गोर्खा आयुर्वेद कम्पनी, जसले विगत 34 वर्षदेखि आवश्यक हिमाली जडीबुटी जन्य उपभोग्य वस्तुहरू उत्पादन गर्दै आएको छ। स्वास्थ्य र गुणस्तरमा कुनै सम्झौता हुँदैन। गोर्खा आयुर्वेद, विश्वास पुरानैको गर्नुहोस्। आधिकारिक विक्रेता नेचर नेस्ट। सब क्लीन छ? गुड। दाँत? यसको दाँत के गर्ने? नेपालमा बनेको अन्तर्राष्ट्रिय स्तरको नेचरनेस टुथपेस्ट। यसमा भएको ग्रीन टी एक्सट्र्याक्ट र नीम एक्सट्र्याक्टले दाँत र गिजालाई मजबुत बनाउनुका साथै चम्काउँछ। नेचरनेस टुथपेस्ट, दाँतको प्राकृतिक डाक्टर। ब्रेकपछि स्वागत छ। अब बाँकी खबर। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले नेटवर्किङ व्यवसायका विषयमा अध्ययन गर्न उपसमिति गठन गरेको छ। सांसद सोम प्रसाद पाण्डे संयोजक रहने गरी समितिले नेटवर्किङ व्यवसाय र प्रत्यक्ष वस्तु बिक्रीका विषयमा अध्ययन गर्न 5 सदस्यीय उपसमिति गठन गरेको हो। समितिका अन्य सदस्यहरूमा कृष्ण कुमार श्रेष्ठ, अमृता अग्रहरी, प्रकाश रसाइली र सरिता कुमारी गिरी रहेका छन्। समिति सभापति विमल प्रसाद श्रीवास्तवका अनुसार उपसमितिले 15 दिनभित्र सम्बन्धित निकाय, विभाग, मन्त्रालय र सम्बन्धित व्यक्तिहरूसँग छलफल गरी आफ्नो राय पेश गर्ने बताउनुभयो। उपसमिति गठन गरेर 5 जना मान्यजीहरूको, त्यसमा मान्य सोमप्रसाद पाण्डेज्यू संयोजक रहने गरी, मान्य कृष्ण कुमार श्रेष्ठ, मान्य अमृता अग्रहरी, मान्य प्रकाश रसाइली, मान्य सरिता गिरी जो यो 5 जनाको समिति बनेछ। यो 5 जना समितिले 15 दिनभित्र सम्बन्धित निकाय, विभाग, मन्त्रालय, सम्बन्धित व्यक्ति इत्यादिसँग छलफल गरी नियम कानुन सबैको अध्ययन गरी र यस विषयमा के कसो गर्नुपर्ने हो। समितिको छलफलमा सांसदहरूले वस्तुको प्रत्यक्ष बिक्री, व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 अनुसार अनुमति पाएका कम्पनीहरूले नेटवर्किङ व्यवसायकै रूपमा अगाडि बढेको भन्दै सांसदहरूले आपत्ति जनाएका थिए।
अनुसार अनुमति दिने काम रोक्न सांसदहरूले माग गरेपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले नेटवर्किङ व्यवसाय र प्रत्यक्ष वस्तु बिक्री फरक भएको बताउनुभयो। अहिले दर्ता भएका कम्पनीले नेटवर्किङ व्यवसाय गरेको पाइएमा कुनै पनि हालतमा छुट नदिने बताउनुभयो। यो नेटवर्किङ र वस्तुको प्रत्यक्ष बिक्री अलग विषय हो भन्ने लाग्छ। अब हामीले पिरामिडमै हो है भनेर सदस्यता दिन पाइन्छ भने उही हो। त्यसमा अब यो यदि त्यो पाइन्छ भने हामी यो मिनी सम्मानित सदन हो, यहाँबाट निर्देशन होस्, हामी माथि लेख्छौँ, यो कानुनलाई नै खारेज गरौँ। होइन भने अहिलेको आवश्यकता हो कि होइन त्यो तपाईँ हामीले गम्भीरतापूर्वक गरौँ। यदि तपाईँहरूलाई कहीँबाट सूचना आउँछ यी अहिले दर्ता भएका कम्पनीहरूले कहीँ पनि सदस्यता लिएको, नेटवर्किङ गरेको, गल्ती गरेको छ भने कहीँ पनि त्यस्तोलाई छुट दिने सम्भावना कतै देख्दिनँ मैले। सरकारले ल्याएको ऐन अनुसार अहिले 7वटा कम्पनीले अनुमति प्राप्त गरेका छन्। ती कम्पनीहरूबाट उपभोक्ता नठगिने र गुणस्तरीय वस्तुको बिक्री वितरण हुने उहाँले बताउनुभयो। राष्ट्रिय गौरवका आयोजनाहरू समयमै सम्पन्न नहुने, तोकिएको लागतमा पूरा नहुने र गुणस्तरीय रूपमा निर्माण नहुने गरेको समस्या देखिएको छ। वर्षौंदेखि निर्माण सुरु भएका गौरवका आयोजनाहरू कहिले स्रोत अभाव त कहिले अन्य स्थानीय समस्याहरूका कारण निर्माण सम्पन्न हुन सकेका छैनन्। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कण्डेलले आयोजनाहरू तोकिएको लागत, समय र गुणस्तरमा काम हुन नसकेको बताउनुभयो। गौरवका आयोजनाहरू जुन गतिमा निर्माण हुनुपर्ने हो त्यो गतिमा हुन नसकेकाले यसमा गम्भीरतापूर्वक ध्यान दिनुपर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो। आयोजनामा निर्माण अहिले वातावरणीय मूल्याङ्कन, जग्गा अधिग्रहण, वन क्षेत्रको समस्या देखिएको उहाँले बताउनुभयो। हिसाबले जानुपर्ने त्यो हिसाबले जान चाहिँ हामी सकिरहेको स्थिति छैन। हामीले आशा गरे अनुसार टक्क त्यही समयमा त्यही लागतमा त्यही क्वालिटी स्तरका कार्यक्रमहरू भइरहेका छैनन्। त्यसमा हामीले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने आवश्यकता छ। क्वालिटीमा पनि प्रश्न उठ्ने गर्छ। जस्तो अहिले यो अघि सचिवज्यूबाट आएन, मेलम्चीको क्वालिटीमाथि क्वेसन उठेको छ। अब यसको जवाफ कसरी दिने हो हामीले? अब टाइममा त हुँदैन हाम्रो धेरै कुराहरू, कस्ट पनि हाम्रो चाहिँ भेरिएसन गर्नुपर्ने त्यस्तो खालको स्थिति देखिएको छ। अब मूल समस्याहरू ट्रेन्डका हिसाबले हेर्दाखेरि चाहिँ वातावरणीय मूल्याङ्कनको एउटा समस्या होइन, जग्गा अधिग्रहणको अर्को समस्या, वन क्षेत्रको राष्ट्रिय निकुञ्जका समस्या, त्यो चाहिँ क्लियर नहुने कति साना साना कुराले नै हाम्रो अड्काइराखेका देखिन्छ कि अघि यहाँ एउटा चाहिँ रुख कटानको कुरा आयो। म पनि यो लकडाउनभन्दा अगाडि यो चाहिँ हुलाकी राजमार्गको एउटा पार्ट अलिकति हिँडेको थिएँ। त्यहाँ चाहिँ सडकका बिचबिचमा सडक रुखहरू छन् कि त्यो कटानको समस्या नभए हुनाले गर्दाखेरि चाहिँ त्यो त्यत्तिकै दुईपट्टिबाट सडक बनाएर बिचबिचमा चाहिँ रुख बसेको त्यस्तो खालको स्थिति छ। केही समस्याहरू हाम्रा यो संरचनागत समस्याहरू छन्। अलाइनमेन्टकै समस्याहरू अलिकति धेरै नै देखिन्छ। निर्माण सामग्रीको समस्या समाधान गर्नको लागि अहिले भर्खरै एउटा यो निर्माण सामग्री सम्बन्धी नीति नै पारित भएको छ। सम्भवतः त्यसले सहजीकरण गर्छ होला। विभिन्न मन्त्रालयका सचिवहरूले स्रोतको समस्याका कारण गौरवका आयोजनाहरू निर्माणमा विलम्ब हुने गरेको बताएका छन्। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिमा भएको छलफलमा मन्त्रालयका सचिवहरूले लकडाउनका कारण केही आयोजनाहरू प्रभावित भए पनि अधिकांश आयोजनामा भौतिक प्रगति सन्तोषजनक रहेको बताएका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव केदार बहादुर अधिकारीले विभिन्न विमानस्थलहरू निर्माणका काम सन्तोषजनक रहेको बताउनुभयो। निजगढ विमानस्थलमा भौतिक प्रगति उल्लेख्य नभए पनि अदालतको फैसला आएपछि बाँकी प्रक्रिया अगाडि बढाइने उहाँले बताउनुभयो। पशुपति गुरु योजना अनुसार 84% काम सम्पन्न भएको र लुम्बिनी क्षेत्र विकासको काम 85% सकिएको उहाँले बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव देवेन्द्र कार्कीले पुष्पलाल, मध्य पहाडी र लोकमार्गमा
53% काम भएको बताउनुभयो। गत आर्थिक वर्षमा 111 किलोमिटर गरी अहिलेसम्म आधाभन्दा बढी सडक कालोपत्रे भएको उहाँले बताउनुभयो। हुलाकी सडकको 55% काम सम्पन्न भएको छ। गौरवका आयोजना निर्माणमा स्रोतको समस्या देखिएको उहाँले बताउनुभयो। नागरिक खबर आजलाई यति नै। अन्त्यमा प्रमुख खबर फेरि एकपटक। थप 3 जनाको मृत्युसँगै कोरोना संक्रमित मृतकको संख्या 52 पुग्यो। उपत्यकामा 45 जना सहित 274 जना नयाँ संक्रमित थपिए। बन्दाबन्दीको 4 महिनापछि होटल तथा रेस्टुरेन्ट सञ्चालनमा ग्राहक तान्न अस्वस्थ प्रतिस्पर्धा हुन सक्ने व्यवसायीहरूको आशंका। नेटवर्किङ व्यवसायका विषयमा अध्ययन गर्न उपसमिति गठन। नेटवर्किङ व्यवसाय र प्रत्यक्ष वस्तु बिक्री फरक भएको मन्त्री भट्टको भनाई। राष्ट्रिय गौरवका आयोजनाहरू निर्माणमा ढिलासुस्ती। वातावरणीय मूल्याङ्कन, जग्गा अधिग्रहण वन क्षेत्रको मुख्य समस्या।